जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम क्रिसमस क्यारलमा। कार्यक्रम क्रिसमस क्यारलको साथमा म प्रस्तोता पुनम उपस्थित भइसकेकी छु। हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी र विभिन्न गायक गायिका तथा म्युजिक ब्यान्डहरूसँगको गीत सङ्गीत र क्रिसमस सन्देशको साथमा क्यारलको साथ दिँदै आइरहेको छौँ। आजको श्रृङ्खला मार्फत पनि हामी तपाईँलाई यसरी नै साथ दिनेछौँ। अहिलेको माहौल अवस्था परिस्थितिले गर्दा हामी सँगसँगै बसेर भजन गीतहरू गाउन नसके तापनि अर्थात् क्यारल खेल्नु नसके तापनि कार्यक्रम मार्फत हामी आज तपाईँलाई क्यारलको साथ दिनेछौँ। र आज तपाईँलाई क्यारलको साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ गायक राजु तामाङज्यू साथै गायिका सुषमा विश्वकर्माज्यू। र गायक राजु तामाङज्यूको विषयमा बताउनु पर्दा द भोइस अफ नेपाल सिङ्गिङ रियालिटी सोको उहाँ टप 16मा पर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ भने थुप्रै सेकुलर तथा इसाई गीत सङ्गीतमा आफ्नो स्वर दिइसक्नु भएको छ। र गायिका सुषमा विश्वकर्माज्यूको विषयमा बताउनु पर्दा उहाँ नेपाली तारा सिजन 3 को टप 10मा पर्न सफल कन्टेस्टेन्ट हुनुहुन्थ्यो भने द भोइस अफ नेपाल सिजन 2 को कन्टेस्टेन्ट रहनु भएको छ। र थुप्रै मिठा मिठा गीत सङ्गीतहरूमा आफ्नो सुमधुर स्वर दिएर हामीलाई साथ दिनुभएको छ। उहाँहरूद्वारा गाइएको गीत सङ्गीतहरू सुनेर हामी निकै नै आशिषित भएका छौँ। आउनुहोस् ढिला नगरिकन कार्यक्रम क्रिसमस क्यारलमा उहाँहरूलाई हामी यो समयमा स्वागत गर्नेछौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। धेरै धेरै धन्यवाद र यहाँहरू सबैलाई जय मसीह। हजुर, अनि यी दिनहरूमा कसरी समयहरू बिताइरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ तपाईँहरू? हजुर, अब अहिले त यो कोभिडको कारणले गर्दाखेरिमा त्यति म्युजिक फिल्डमा पनि यसले केही न केही असर छोडेको नै छ। तैपनि थोर बहुत रेकर्डिङहरू सानोतिनो कार्यक्रमहरूमा इन्भल्भ भइ नै रहेका छौँ। अहिलेलाई चाहिँ यही कुराहरूमा थोरै बिजी छौँ। हजुर, त्यही हो, मेरो पनि अलिअलि रेकर्डिङहरू भइरहेछ। अलिअलि प्रोग्राम पहिलाको जस्तो टाइम त छैन होइन, तर अलिअलि भइरहेछ। त्यति हो। र क्रिसमसको माहौलमा छौँ हामी। यसपालिको क्रिसमसलाई चाहिँ कसरी सेलिब्रेट गर्ने योजनाहरू गर्दै हुनुहुन्छ? यसपालि त्यही त क्रिसमसको माहौल त छ, तर पनि अब अलिकति अहिलेको यो पेन्डेमिक यो सिचुएसनले गर्दाखेरिमा पहिला जस्तो ग्यादरिङ भएर गर्ने कुराहरू चाहिँ अलिकति सम्भव छैन। सो अब जुममा नै यसपालि क्रिसमस पनि सेलिब्रेट गर्ने कुराहरू हुँदैछ हाम्रो चर्चहरूमा चाहिँ। सो त्यसरी नै हामी सेलिब्रेट गर्नेछौँ। अब हामी एज अ आर्टिस्टको रूपमा केही क्रिसमस गीतहरू प्रस्तुत गरेर यसरी नै हुन्छ यसपालिको क्रिसमस चाहिँ। हजुर, र थुप्रै क्रिसमसका गीत सङ्गीतहरू पनि आउँदैछन् होला भन्ने आशा छ। तयारीहरू कस्तो भइरहेको छ नयाँ क्रिसमस गीत सङ्गीतहरूको लागि? मेरो चाहिँ एउटा क्रिसमस सङ आइसकेको छ, जुन चाहिँ केही महिना अगाडि आइसकेको छ। हस्त तामाङ अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। र एउटा सङ चाहिँ अब मेरो केही दिनमै क्रिसमस सङ फेरि आउँदैछ। हजुर, मेरो पनि क्रिसमस गीत आउँदैछ केही टाइममा। सो यहाँहरूले त्यो पनि सुन्न सक्नुहुनेछ अब केही समयपछि आइहाल्छ। हजुर, हामी एकदमै उत्साहित छौँ नयाँ गीतको लागि। र अब गीत सङ्गीतको कुराकानीहरू गरिरहेको छौँ हामी। कार्यक्रम क्रिसमस क्यारलमा छौँ भनेपछि अब गीत सङ्गीतहरू हाम्रो दर्शकहरूको लागि प्रस्तुत नगर्ने त कुरा नै भएन। यो समयमा हामी एउटा गीतको साथ दिउँ न हाम्रो दर्शकको लागि। हजुर, हुन्छ नि। मैले अहिले गाउनु लागेको गीत चाहिँ यो क्रिसमस गीत नै हो। यो चाहिँ मैले त्यस्तै 3-4 वर्ष अगाडि नै गाएको गीत हो। यो गीतमा चाहिँ शब्द हाम्रो शेर एसी सरको छ भने सङ्गीत हाम्रो त्रिलोक प्रधान सरले दिनुभएको थियो। निकै नै मिठो गीत थियो। म त्यही गीत एउटा स्थायी यहाँहरू सामु प्रस्तुत गर्नेछु अहिलेलाई। आनन्दको खबर यो सबलाई सुनाउनु छ, मृत्युमाथि विजय हुने कुरा बताउनु छ। आनन्दको खबर यो सबलाई सुनाउनु छ, मृत्युमाथि विजय हुने कुरा बताउनु छ। साँचो मुक्तिदाताको जन्म भएको छ, सबको उद्धार मुक्ति हुने बेला आएको छ। आनन्दको खबर यो
सबलाई सुनाउनु छ मृत्युमाथि विजय हुने कुरा बताउनु छ आनन्दको खबर यो हुन्छ हजुर धेरै धेरै धन्यवाद निकै नै मिठो गीतको साथ दिनुभयो गायक राजु तामाङज्यू तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साँच्चै नै हाम्रो लागि यो चाहिँ किन यति धेरै आनन्दको खबर हो जस्तो लाग्छ ख्रिस्ट जन्मोत्सव चाहिँ यो चाहिँ अब विशेष गरिकन हामीले सबैले मनाइरहेका छौँ क्रिसमस होइन यो चाहिँ अब हामी सबै एउटा पापी जातिको लागि एउटा उद्धारकर्ता एउटा जन्मेको दिन हो नि त अनि त्यो भएर अनि हामी सबैले एकदम खुसियाली मनाउनु पर्ने कुराहरू हामीले सधैँ जस्तै गरिरहेछौँ अनि क्रिसमस हामीले मनाउने कारण पनि त्यही हो होइन सबै एउटा संसारकै सबै पापी जातिहरूको लागि एउटा उद्धारकर्ता जन्मिनु भएको दिन अनि उहाँको जन्मोत्सव त हामीले रमाइलोसँग मनाउनै पर्यो नि होइन त्यही कारणले गर्दा हामी मनाउँछौँ जस्तो लाग्छ मलाई हजुर एकदमै र सुषमाजी विगत वर्षहरूमा क्रिसमसलाई चाहिँ कसरी मनाउँदै आइरहनु भएको थियो कसरी चाहिँ तपाईँले सेलिब्रेट गर्नुहुन्थ्यो क्रिसमस त्यही हो आफ्नो फ्यामिली चर्चमा होइन चर्चमै अब हामी हरेक क्रिसमसको टाइममा आफ्नो चर्चमा जसरी मनाइन्छ त्यसरी नै मनाउँदै आएको थियो हजुर र हजुर दुवैजनालाई मलाई सोध्नु मन लाग्यो क्रिसमस भन्न साथ सबैभन्दा सुरुमा मनमा हुन्छ नि लाग्ने कुरा चाहिँ के हो के कुराहरूले गर्दा चाहिँ एकदमै हर्ष महसुस हुन्छ क्रिसमस भन्न साथ तपाईँहरूलाई अब क्रिसमस भन्न साथै अब सुरुमा त त्यही हो अब अघि नै मैले भने जस्तो एउटा हाम्रो उद्धारकर्ताको जन्म भएको दिन है भने त्यो नै एक प्रकारको खुसी हुन्छ र अब विशेष हामी इसाईहरूको लागि एउटा एकदमै ठुलो एउटा उत्सव जस्तो पनि हुन्छ त्यस कारण सबैसँग भेटघाटदेखि लिएर आफ्नो फ्यामिलीसँग ग्यादरिङ अनि भनौँ न रमाइलो गर्ने कुराहरू गर्छौँ त्यस कारणले क्रिसमस भन्ने बित्तिकै अब त्यही आउँछ दिमागमा चाहिँ एउटा खुसियाली रमाहाटको दिन त्यस्तै आउँछ मलाई पनि दाइले भन्नुभयो जस्तै होइन त्यस्तै नै हो अनि प्रभु हाम्रो निम्ति जन्मिनु भएको उत्साहको दिन होइन त्यो कारणले गर्दा हामी सबैजना खुसी हुन्छौँ होइन त्यही नै आउँछ मलाई नि हजुर एकदमै र यो समयमा हामी फेरि पनि अर्को एउटा प्रस्तुति दिन चाहन्छौँ हाम्रो गायिका सुषमा विश्वकर्माज्यूलाई चाहिँ यो समयमा दिन चाहन्छु कुन गीत प्रस्तुत गर्दै हुनुहुन्छ अलिकति यो गीतको विषयमा पनि जानकारी गराइदिनुहोस् यो गीत चाहिँ 1 महिना अगाडि चाहिँ हजुरले हस्त तामाङ अफिसियली युट्युब च्यानलदेखि चाहिँ रिलिज भइसकेको छ यो 2020को सङ हो यसको शब्द सङ्गीत नै हस्त तामाङ भाइले गर्नुभएको छ भने यो चाहिँ डुएट सङ हो अनि यसमा मेल भोइस हस्त तामाङ भाइकै छ र फिमेल मेरो छ म यो गीत राख्न चाहे है त बन्चरीलाई बनी हो बास मान्छेलाई दुखीमा यो नयाँ आशा बन्चरीलाई बनी हो बास मान्छेलाई दुखीमा यो नयाँ आशा के भई बसो तिमी निराशा खोरी दुरुनलाई देखोली हाँस हो छोडी दुरुनलाई देखोली हाँस बन्चरीलाई बनी हो बास मान्छेलाई दुखीमा यो नयाँ आशा के भई बसो तिमी निराशा छोडी दुरुनलाई देखोली हाँस हो छोडी दुरुनलाई देखोली हाँस थोरै चाहिँ राखेँ हजुर एकदमै सुमधुर स्वर र एकदमै आशिषमय गीतको साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद सुषमाजी र साँच्चै नै हजुरहरू दुईजनाको उपस्थितिले आज कार्यक्रम क्रिसमस क्यारलमा एउटा थप उत्साह र एकदमै हुन्छ नि क्यारलमय माहौल हामीले महसुस गरिरहेको छौँ र अझै थुप्रै थुप्रै गीत सङ्गीतको साथ हामी निरन्तर दिँदै जानेछौँ दर्शक तथा श्रोता कार्यक्रमलाई चाहिँ पुरा रूपमा तपाईँले हेर्दै जानुहोस् है र अन्तिमसम्म साथ दिनुहोस् पनि भन्न चाहन्छौँ र अलिकति गीत सङ्गीत हामी गीत सङ्गीतसँग हजुरहरू सम्बन्धित हुनुभएको कारणले गर्दाखेरि चाहिँ यसैसँग सम्बन्धित केही कुराकानीहरू पनि गर्न चाहन्छु म चाहे मैले र कसरी चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा होइन हजुरहरूलाई चाहिँ आउनको लागि प्रेरणा भयो गीत सङ्गीतको क्षेत्रमा चाहिँ कसरी तपाईँहरू आउनुभयो अलिकति हाम्रो दर्शकहरूको लागि बताइदिनुहोस् न
म चाहिँ सिङ्गिङमा लाग्छु भनेर त अब सानोमा त त्यस्तो थिइनँ होइन, तर मैले चाहिँ सानै चर्चमा चाहिँ मेरो मामाले चाहिँ लेख्नु भएको थियो एउटा गीत, त्यो गीत चाहिँ मलाई सिकाउनु भयो भजन होइन। अनि त्यसपछि चाहिँ त्यो गीत चाहिँ उठेर गाउँ न भन्नु भइसकेपछि मैले चर्चमा त्यो गीत गाइसकेपछि चाहिँ अनि धेरैजनाले चाहिँ मलाई एकदम राम्रो स्वर रहेछ तिम्रो, ऊ त ठुलो भएपछि सिङ्गर बन्छ होला भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ अनि धेरैजनाले त्यस्तो कुरा भनिसकेपछि अनि मलाई पनि माइन्डमा त्यो भयो होइन, अनि म गाउन सक्ने रहेछु जस्तो फिल भयो। अनि यसरी नै गीतहरू गाउँदै गाउँदै जाँदा चाहिँ अब यही लाइनमै लाग्यो। हजुर, र एकदमै राम्रो पनि गरिरहनु भएको छ। थुप्रै गीत सङ्गीतहरूद्वारा हामी आशिषित पनि भइरहेका छौँ सुषमाजी। धन्यवाद। र हामी प्रगतिको लागि कामना पनि गर्दछौँ आगामी दिनहरूमा। मेरो पनि त्यस्तै हो, किनभने अब यो भनिन्छ नि अब सानैदेखि कति कुराहरू पछि बन्ने कुराहरू सुरुमै देखिन्छ भने जस्तो हामी सानैदेखि एकदम गीत गाउन रुचि राख्ने, अनि त्यसपछि अब सानैदेखि चर्चमा पनि विशेष चाहिँ चर्चमा गएर अब गीतहरू सुन्दा भजनहरू सुन्दा त्यहाँदेखि नै सुरु भएको हो मेरो पनि। अनि त्यसपछि अरूले त्यो गिटारहरू बजाएको पनि एकदम लुकी लुकी हेर्ने, अनि आफूलाई पनि गाउने मन लाग्ने, अनि त्यसै गरी नै सुरु भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै अब स्कुलतिर यस्तो सानोतिनो फङ्सनहरूमा गीतहरू गाउने, त्यस्तो गरी नै सुरु भयो भनौँ न हाम्रो सङ्गीत चाहिँ। हजुर, र यो हजुरहरू चाहिँ जानुभएको विभिन्न रियालिटी सोजहरू छ होइन, त्यहाँसम्मको यात्रा चाहिँ कस्तो रह्यो, कसरी त्यहाँ कनेक्टेड हुनुभयो, कस्तो खालको अनुभवहरू गर्नुभयो त्यहाँ, अनि कस्तो खालको हुन्छ नि अब कतिवटा कुराहरू सिक्नु पनि भयो होइन, विभिन्न कुराहरूको त्यो एक्सपिरियन्सहरू चाहिँ सेयर गरिदिनुहोस् न। अब अहिलेको टाइममा त एकदम धेरै राम्रो राम्रो सोहरू आएको छ होइन, अनि धेरैलाई थाहा पनि हुन्छ अडिसनहरू केही भयो भने एकदमै मिडियाहरूदेखि हरेक कुरादेखि थाहा भइहाल्छ। तर हाम्रो टाइममा चाहिँ त्यस्तो धेरै चाहिँ थिएन होइन। अनि फेरि कस्तो पनि थियो भने अब धेरै एकदम भिड्नु पर्ने हुन्थ्यो होइन। अनि त्यसरी नै हो, अब कतै न कतैबाट थाहा भयो, अनि त्यसरी नै कम्पिटिसनहरूमा गइसकेपछि चाहिँ अब धेरै कुराहरू सिकियो होइन। अनि एउटा प्रभुले दिनुभएको गिफ्ट भन्छु म होइन, एउटा गिफ्ट नभइकन त पक्कै पनि केही कुरामा सक्सेस पाइँदैन, त्यो कुरा गिफ्ट भइसकेको कुरालाई चाहिँ अझै राम्रो बनाउने चाहिँ आफ्नो हातमा हुन्छ होइन। अनि निखार्दै गइसकेपछि र कम्पिटिसनहरूमा जाँदा जाँदै पनि धेरै कुराहरू थाहा भएर निखिँदै आयो। मेरो चाहिँ यस्तै छ। त्यस्तै नै हो, अब त्यो इन्ट्रेस्ट भइसकेपछि कहाँ यस्तो प्रोग्रामहरू हुँदैछ भन्ने त्यो सोधखोज हो नि हामी आफैलाई पनि। अनि त्यो भइसकेपछि अनि म पनि राम्रै गाउँछु जस्तो लाग्छ, अथवा भनौँ न सबैले भन्छ नि त राम्रै गाउँछ है तिम्रो, राम्रो छ स्वर भनेपछि अनि ट्राई गरौँ न भन्ने त्यो भयो। अनि त्यसरी नै अब त्यो सोजहरूमा पुग्यो र अब एकदम धेरै धेरै एक्सपिरियन्सहरू हामीले पाउन सक्यौँ, धेरै कुराहरू सिक्न सक्यौँ, किनभने हामीभन्दा सिनियरहरू अब कोचहरू जजहरू हुनुहुन्छ, उहाँहरूबाट पनि धेरै कुराहरू हामीले गेन गर्ने मौका पायौँ। अनि प्लस अब यो म्युजिक फिल्डहरू, यो आर्ट फिल्ड चाहिँ स्पेसली जसले बढी धेरै मेहनत गर्छ, जसले साधना गर्छ उसले नै राम्रो गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि त्यो गर्ने इन्करेजमेन्टहरू हामीले पायौँ। यसरी नै त्यसरी सोजहरूमा गयौँ, केही अनुभवहरू पनि बटुल्यौँ हामीले पनि। हजुर, एकदमै। र यो समयमा हामी फेरि पनि अर्को एउटा प्रस्तुतिको साथ हाम्रो दर्शकहरूको लागि राखौँ न, कुन गीत राख्नुहुन्छ? अहिले चाहिँ मैले अघि भनेको थिएँ एउटा क्रिसमस गीत आउँदैछ भनेर, यो चाहिँ डुएट गीत हो, मेलमा मैले गाएको छु, अनि फिमेलमा चाहिँ हाम्रो स्वेच्छा ठकुरी जी हुनुहुन्छ, उहाँले गाउनुभएको गीत हो। यो सायद अब छिटै नै आउँदैछ युट्युबमा। अनि यो गीतको शब्द सङ्गीतको बारेमा भन्नुपर्दा यो गीत चाहिँ हाम्रो युएसएमा हुनुहुन्छ अहिले दीपक ब्राइटजी, उहाँले शब्द सङ्गीत गर्नुभएको गीत हो यो। अनि यसलाई एरेन्ज गरेर मिठो बनाइदिनुहुन्छ हाम्रो आमोस तामाङ सरले। यो गीत अलिकति क्रिसमसमा रमाइलो गरौँ, क्रिसमसको चहल पहल छ, यस्तो टाइपको गीत छ। म हजुरलाई यो खासमा डुएट गीत हो, तर म अहिले नै एक्लैले प्रस्तुत गर्दैछु। मिठो गीत छ। अब यो सायद यो भिडियो आइन्जेलसम्म यसको म्युजिक भिडियो रेडी भइसकेको छ, अब आउँछ पनि होला, यहाँ सबैले हेर्न सक्नुहुन्छ। झिलिमिली चारैतिर छ, क्रिसमसको चहल पहल छ, झिलिमिली चारैतिर छ,
क्रिसमसको चहल पहल छ नबस गम्केर आउ सबै मिलेर नबस गम्केर आउ सबै मिलेर मरिलानु के छ र गरौँ रमाइलो छोटो छ जीवन बाँचौँ रमाइलो मरिलानु के छ र गरौँ रमाइलो छोटो छ जीवन बाँचौँ रमाइलो झिलिमिली चारैतिर छ क्रिसमसको चहल पहल छ झिलिमिली चारैतिर छ क्रिसमसको चहल पहल छ यस्तै छ गीत हजुर एकदमै अर्थपूर्ण एकदमै आशिषमय गीत अवश्य पनि क्रिसमसको माहौल चाहिँ कतिचोटि हामीले बाहिरबाट पनि महसुस गर्छौँ जस्तो कि विभिन्न झिलिमिलीका कुराहरू डेकोरेसनको कुराहरू लालुपाते फुल फुल्दा ओर्दा होइन विभिन्न कुरा गर्दाखेरि कस्तो माहौल नै क्रिसमसमय भएछ है भन्ने हामीले कतिचोटि महसुस गर्ने गर्दछौँ र यो समयमा त झन् एकदमै क्यारलको माहौल भइरहेको छ गीत सङ्गीतको साथ हामीले तपाईँलाई दिइरहेको छौँ कार्यक्रम क्रिसमस क्यारल मार्फत कुराकानी गर्ने क्रममा चाहिँ मलाई फेरि पनि अर्को एउटा प्रश्न हजुर दुवैजनालाई सोध्न मन लाग्यो हजुरहरू चाहिँ अब यता सेकुलर फिल्डमा पनि अब एक्टिभली अगाडि बढिरहनु भएको छ भने यता इसाई क्षेत्रमा पनि हजुरहरूले चाहिँ गीत सङ्गीतको माध्यमद्वारा योगदान पुर्याइरहनु भएको छ नि त त्यो भएको कारणले गर्दाखेरि चाहिँ सेकुलर फिल्डमा चाहिँ इसाईहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ तपाईँहरूले अब खासमा त कलाकार भनेको कलाकार नै हो होइन तर पनि अब पहिलाको जस्तो अवस्था चाहिँ अहिले छैन किनभने हामी कलाकार भएपछि सबैजना समान हौँ भन्ने एउटा त्यो प्रकारको फिलिङ्स चाहिँ छ जस्तो अब सेकुलर कलाकारहरूले पनि हामीलाई राम्रो दृष्टिकोणले नै हेर्नुहुन्छ किनभने हामी सेकुलरमा पनि उहाँहरूसँग पनि भनौँ न सहकार्यहरू गरिरहेका हुन्छौँ त्यस कारणले त्यस्तो भनौँ न अलिकति नराम्रो त्यस्तो त छैन उहाँले पनि राम्रोसँग गर्नुहुन्छ व्यवहारहरू गर्नुहुन्छ हामी पनि उहाँहरूसँग त्यही अनुसारले मिल्छौँ त्यस कारणले उहाँहरूको हेर्ने तरिका मेरो विचारमा राम्रै छ त्यस्तो अलि नेगेटिभ त्यस्तोहरू त छ जस्तो लाग्दैन मलाई किनभने त्यस्तै छ एकदमै त्यही त दाइले भन्नुभयो होइन अनि सेकुलर सिङ्गरहरूले पनि हाम्रो क्रिस्चियन गीतहरू गाउनु भएको छ नि त धेरैजनाले एकदमै अनि त्यो कारणले गर्दा चाहिँ त्यस्तो छ जस्तो लाग्दैन अनि हामी पनि सेकुलर सङहरू गाउँछौँ होइन अनि त्यो कारणले गर्दा त्यस्तो चाहिँ भोगेको छैनौँ हजुर र सुषमाजीको यो लकडाउनको समयमा एउटा गीत पनि एकदमै चर्चामा आएको थियो हामीले सुन्यौँ कति घोडाहरू टेक्निसियन होइन एकदमै समय सान्दर्भिक गीत थियो र धेरैजनाले एकदमै रुचाउनु भएको गीत पनि रहेको थियो त्यो गीत कसरी तपाईँले चाहिँ कसरी गीतसँग सम्बन्धित हुन जानुभयो कनेक्टेड हुन जानुभयो त्यो गीत गाउँदाखेरि चाहिँ कस्तो अनुभव भयो छोटो मिठो हाम्रो दर्शकको लागि राखिदिनुहोस् त्यो गीत चाहिँ एकदमै आशिषमय रह्यो मेरो जीवनमा पनि त्यो गीत गाउँदा चाहिँ होइन अनि यो गीतबाट नै मलाई धेरैजनाले अब हुन त चिन्नु भएको थियो नेपाल तारादेखि पनि द भोइसदेखि पनि होइन एउटा क्रिस्चियन हो राम्रो गाउँछ भनेर चिन्नु भएको थियो तर कति घुँडा चाहिँ मेरो जीवनमा चाहिँ एकदमै आशिषमयको गीत पनि भयो होइन र धेरैजनाले त्यो गीत सुनेर आशिषमय पनि भयो भन्नुभयो अनि यो गीतमा म सामेल हुन पाउँदा म एकदमै धेरै खुसी छु र प्रभुलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु अनि यो गीत रेकर्ड गर्दा चाहिँ साँच्चै नै एउटा प्रभुको अनुग्रह अब भने नि जीवनमै आशिष पाएँ होइन अब त्यो रेकर्ड गर्दा एकदमै छुवाई महसुस भएको थियो हजुर र छोटो मिठो हाम्रो दर्शकको लागि गुनगुनाइदिनुहुन्छ एकदमै एकदमै यो गीत चाहिँ होसन्ना मण्डलीदेखि चाहिँ निकाल्नु भएको थियो होइन अनि यसको शब्द चाहिँ हाम्रो साजन परिवारको छ भने यसको सङ्गीत चाहिँ सुभाष भूषाल दाइले गर्नुभएको छ म थोरै यहाँहरू बिच राखेँ यो चाहिँ डुएट सङ हो प्रताप दास भाइले र मैले गाएको छौँ कति घुँडाहरू टेक्दैछन् सडक हुँदै पुकार्दैछन् कति घुँडाहरू टेक्दैछन् सडक हुँदै पुकार्दैछन् तपाईँको इच्छा खोज्दैछन् जीवन तपाईँमा सुम्पिँदैछन् हे यीशु हाम्रो बिन्ती सुन्नुहोस्
यीशु हाम्रो बिन्ती सुन्नुहोस् तपाईको इच्छा पुरा हजुर धेरै धेरै धन्यवाद एकदमै सुमधुर गीतको साथ दिनुभएको लागि र अलिकति कुराकानी हामी गर्न चाहन्छौँ गीत सङ्गीतहरू सँगसँगै कुराकानीको साथ हाम्रो दर्शक श्रोताहरूलाई समयमा हामी दिइरहेको छौँ गीत सङ्गीतको क्षेत्रलाई चाहिँ पूर्ण रूपमा यसैलाई मेरो प्रोफेसन बनाउँछु भनेर यदि अहिले आइरहनु भएका कलाकारहरूले चाहनुभयो भने कस्तो छ हाम्रो यो क्षेत्रमा लागेर आफ्नो घर परिवारहरूलाई हामी सम्हाल्न सक्छौँ आर्थिक कुराहरूमा कस्तो खालको चुनौतीहरू छ हजुरहरूको एक्सपिरियन्सका कुराहरू केही सेयर गरिदिनुहोस् न त्यही त अब यो अलिकति म्युजिक फिल्डमै लागेर चाहिँ गर्छु भन्नलाई अलिक गाह्रो पनि छ यसको मतलब यो होइन कि हामीले पहिला आउनुभन्दा अगाडि नै उहाँलाई डिस्करेज गर्नु खोजेको त होइन तर एउटा कुरा चाहिँ कस्तो हुन्छ नि जस्तो एउटा जोस हुन्छ नि म आएर अब म यो फिल्डलाई नै धेरै माथि लगाएर म एकदम हुन्छु भनेर त्यस्तो गरेर आउनु पनि हुन्छ होइन तर अब यो फिल्डमा चाहिँ अलिकति धैर्यताको कुराहरू पनि चाहिन्छ जस्तो मैले भने नि अब 3 महिना सिक्छु त्यसपछि अर्को महिना एल्बम गर्छु अर्को महिना स्टार हुन्छ भन्ने त्यस्तो कति सोच भएकोहरू पनि आउनुहुन्छ तर त्यसो गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ तर अलिकति आफ्नो भनौँ न एकदम धैर्यता राखेर मैले अब अघि मैले भने साधनाको कुराहरू मेहनतको कुराहरू मेन चाहिँ जुन गड गिफ्ट हामीसँग छ त्यसलाई एकदम मेहनत गरेर 2-4 वर्ष सिकेर आएर एकदम इमान्दारीपूर्वक कामहरू गर्नुभयो भने अब त्यस्तो गाह्रो पनि छैन तर अब भने जस्तो त्यति सहज पनि छैन किनभने गाह्रो छ अलिकति जस्तो अब भनौँ न अब जे काम गर्न पनि अब आफू जस्तो मैले भन्न खोजेको हरेक कुरा अब फिनान्सियल कुराहरूमै जोडिन्छ नि त त्यो कुराहरूले गर्दाखेरिमा पनि अब कतिपय अवस्थामा चाहिँ गाह्रो छ त्यस कारणले अब अहिले धेरै तपाईँले आर्टिस्टहरू हेर्नु भने उहाँहरूको जुन एउटा प्रोफेसन छ त्योदेखि अर्को एउटा उहाँले अर्को एक्स्ट्रा प्रोफेसन पनि लिइरहनुहुन्छ कि त्यो कारण चाहिँ म्युजिकमै टोटली लागेर पनि मैले गर्न सक्छु भन्ने पनि होइन तर पनि अब गर्न सक्दैन भन्ने पनि छैन त्यस कारणले त्यो चाहिँ अब म चाहिँ अब त्यसलाई अलिकति 50-50 राख्न चाहन्छु किनभने त्यस्तै छ अब बाँकी कुरा चाहिँ अब सुषमाको पनि अलिकति एक्सपिरियन्स छ उहाँले पनि भन्नुहुन्छ हजुर अवश्य पनि यो आजको दिनसम्म यो स्थानसम्म आइपुग्नको लागि सुषमाजी तपाईँले पनि कस्तो प्रकारको चुनौतीहरूलाई महसुस गर्नुभयो होइन कस्तो प्रकारको फेजहरूलाई देख्दै आउनुभयो त्यो अलिकति अनुभवहरू राखिदिनुहोस् न फर्स्ट त गड गिफ्ट हुनैपर्छ होइन अनि के चाहिँ ममा बेस्ट छ होइन मैले कुन चाहिँ एकदम राम्रो गर्न सक्छु त्यो कुरालाई चिनिसकेपछि अब दाइले भन्नुभयो जस्तै त्यसलाई अझै निखार्ने अझै राम्रो गराउने होइन अनि लगनशीलता धैर्यता चाहिँ एकदमै चाहिन्छ अब हरेक कुराको पोजिटिभ नेगेटिभ दुईवटा पार्ट हुन्छ होइन अनि हाम्रो यो लाइनमा पनि राम्रो पनि छ नराम्रो पनि छ होइन त्यही हो अब आफू चाहिँ आफ्नो कलालाई चिनेर त्यसलाई अझै राम्रो बनाएर चाहिँ अनि एकदमै त्यसैमा लगनशीलता गरेर भएर चाहिँ अघि बढ्यो भने राम्रो हुन्छ हजुर र थुप्रै अहिले नयाँ जेनेरेसनको चाहिँ कलाकारहरू भर्खर आउँदै हुनुहुन्छ यो फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ होइन अनि उहाँहरूलाई चाहिँ अब यसरी निरन्तर रूपमा धैर्यता साथ अगाडि बढ्नको लागि अझै के उत्साह थप दिन चाहनुहुन्छ हजुरको आफ्नो अनुभवबाट मैले भने नि अघि अब अलिकति चाहिँ मेन चाहिँ अब तपाईँले पहिला चिन्नु पऱ्यो मसँग त्यो गिफ्ट छ कि छैन अथवा मसँग गीत गाउने छ कि छैन अघि अब हामीले भने जस्तै मेन त अब परमेश्वरबाट जुन वरदान हामीले पाएका छौँ नि त्यो मेरो हो कि होइन त्यो वरदान पहिला चिन्नु पऱ्यो आफूले अनि हो भने चाहिँ अब मैले मेहनत गर्नु पऱ्यो भनेर त्यो अनुसारले अब क्लासहरू लिएर हुन्छ कसरी हुन्छ आफूलाई पहिला त्यो कुरामा पोख्त पार्नु पऱ्यो नि त पहिला आफूलाई पोख्त पारिसकेपछि अनि त्यसपछि फिल्डमा यसरी आयो भने चाहिँ उहाँले गर्न सक्नुहुन्छ तर अब अघि मैले भने जस्तो सिक्दै नसिकिकन त्यत्तिकै भन्दा पनि सकेसम्म तपाईँमा त्यो वरदान छ भने तपाईँले एकदम सिकेर त्यसलाई एकदम अघि मैले भने धैर्यता मेन चाहिँ होइन त्यो राखेर आउनुभयो भने मेन चाहिँ आफ्नो वरदानलाई चिनेर अनि सिकेर आउनुभयो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ जो नयाँ आउँदै हुनुहुन्छ उहाँहरूले पनि त्यसै गरेर नै गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर र आगामी दिनहरूको योजनाहरू के छन् अझै कसरी अगाडि बढ्ने योजनाहरू राख्नुभएको छ अब गीत सङ्गीतमै छौँ होइन यत्रो वर्षौँदेखि होइन त्यो कारणले गर्दा अब चाहिँ गीत सङ्गीत नै भइन्छ र अनि धेरै प्रभुका दासहरूले चाहिँ अहिले
को टाइममा सम्झिराख्नु भएको छ, गीत गाउन दिइराख्नु पनि भएको छ। त्यसको निम्ति यहाँ सबैजनालाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र त्यही छ, अब अलिअलि रेकर्डिङहरू पनि भइरहेछ, त्यही नै हो। हजुर त्यही हो, अब गीत सङ्गीत नै अब यसलाई नै हामीले अगाडि ल्याउने एउटा भनौँ न प्रोफेसनै त्यो हिसाबले हामी गइरहेछौँ। त्यस कारणले गर्दाखेरिमा गीत सङ्गीतमै हुन्छौँ, योभन्दा सायद अब बाहिर जान सकिँदैन होला। त्यस कारणले त्यही गीतहरू गर्ने त्यस्तो मतलब गीत सङ्गीतभित्रै हुन्छौँ हामी। हुनुहोस् पनि हामी पनि त्यही चाहन्छौँ, किनभने तपाईँहरूद्वारा गाइएका गीत सङ्गीतहरूले धेरैजना व्यक्तिहरूको जीवनमा परमेश्वरको काम गरेको छ, धेरैजना व्यक्तिहरू आशिषित पनि हुनुभएको छ। यसरी नै निरन्तर अगाडि पनि बढ्दै जानुहोस् पनि भन्न चाहन्छौँ र आगामी दिनमा थुप्रै थुप्रै गीत सङ्गीतहरू हामीले अझै सुन्न र सुनाउन पाऊँ। र यो समयमा हामी अर्को एउटा गीतको साथ फेरि पनि दिउँ न हाम्रो दर्शकहरूको लागि। कुन गीत राख्न चाहनुहुन्छ? हुन्छ, अहिलेलाई चाहिँ हामी आफूले गाएको गीतहरू सुनाइसक्यौँ होइन। हजुर, हामी अहिले क्रिसमस क्यारलमा छौँ होइन। हजुर, एउटा भजनदेखि नै क्यारल सङ्ग गाउनु त है। एकदमै क्यारलको साथ हामी यो समयमा हाम्रो दर्शकहरूको लागि राख्न चाहन्छौँ। हुन्छ, हामी हेर न आकाशमा भन्ने गीत हामी गाउँदैछौँ, हामी सबैलाई आउँछ यो गीत। भजन 35 को पनि हो। हामी यसको एउटा स्थायी र अन्तरा हामी गाउँ न त सबैजना मिलेर। आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगमा। ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगमा। मानवको सबै दुःख बुझ्नलाई बसिए डोरेमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। भाडस पाई रमाई गए खबर दिनलाई। भाडस पाई रमाई गए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। हजुर, धेरै धेरै धन्यवाद। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो कार्यक्रम क्रिसमस क्यारलमा तपाईँ हुनुहुन्छ दर्शकवृन्द र आज हाम्रो साथमा हुनुहुन्छ गायक राजु तामाङज्यू, साथै गायिका सुषमा विश्वकर्माज्यू र उहाँहरूसँगको कुराकानी सँगसँगै मिठा मिठा क्रिसमस गीत सङ्गीतको साथद्वारा हामी तपाईँलाई यो समयमा साथ दिइरहेका छौँ र थुप्रै थुप्रै कुराकानीहरू गर्ने मन थियो, तर अब चाहिँ भने हामी बिस्तारै बिस्तारै आजको कार्यक्रमको अन्ततिर आइसकेको छौँ र केही भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूको लागि? सबभन्दा पहिला त यो यसरी क्रिसमस क्यारल कार्यक्रममा आउनु पायौँ, यहाँ लगायत सम्पूर्ण टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब यो बडा दिन आउँदैछ, क्रिसमस आउँदैछ अनि नयाँ वर्षको यहाँहरू जो जतिले यो इन्टरभ्यू यो च्यानल हेरिरहनु भएको छ यहाँहरू सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु र नयाँ वर्षको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। थ्याङ्क यू सो मच पुनमजी।
कति राम्रो। सो क्रिसमस क्यारलमा इन्भाइट गर्नुभयो हजुरको सम्पूर्ण टिमलाई नै एकदम धेरै धन्यवाद दिन चाहन्छु र अहिले जतिजनाले पनि यो सो हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई मेरी क्रिसमस ह्याप्पी न्यू इयर भन्न चाहन्छु। र जाँदा जाँदै मेरो अपकमिङ एउटा क्रिसमस सङ छ, म त्यो चाहिँ थोरै राख्न चाहेँ। यसको चाहिँ शब्द सङ्गीत चाहिँ पास्टर तीर्थबहादुर तामाङ दाजुले गर्नुभएको छ भने यसको एरेन्ज चाहिँ सुमन राई दाइले गर्नुभएको छ र यो चाहिँ मेरो सिङ्गल गीत छ। अब केही दिनमा नै हजुरले चाहिँ एल्मिङ नेपाल युट्युब च्यानलबाट चाहिँ हेर्न सक्नुहुनेछ। कति राम्रो आजको दिन हो, कोइलीले गायो चारैतिर खुसियाली आनन्दले छायो, चारैतिर खुसियाली आनन्दले छायो। कति राम्रो आजको दिन हो, कोइलीले गायो चारैतिर खुसियाली आनन्दले छायो, चारैतिर खुसियाली आनन्दले छायो। हस् धन्यवाद। मैले थोरै चाहिँ राखेँ, यो फुल भिडियो छिट्टै नै आउँदैछ। हजुर र धेरै धेरै धन्यवाद हजुरको यो बहुमूल्य समय आज कार्यक्रम क्रिसमस क्यारलको लागि दिनुभएको निम्ति हामी एकदमै आभारी छौँ र एकदमै आशिषित पनि छौँ। हस् यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ दर्शकवृन्द, कार्यक्रम क्रिसमस क्यारल मार्फत आजको श्रृङ्खलाबाट हामीले चाहिँ गायक राजु तामाङज्यू र गायिका सुषमा विश्वकर्माज्यूको साथ तपाईँलाई दिएको छौँ। यो साथ तपाईँलाई कस्तो लाग्यो? आशा छ तपाईँ आशिषित हुनुभएको छ र क्यारलको साथलाई अवश्य पनि तपाईँले महसुस गर्नुभएको छ र आगामी दिनहरूमा पनि यसरी नै हामी थुप्रै श्रृङ्खलासहित उपस्थित हुने नै छौँ। क्यारलको साथ निरन्तर तपाईँलाई दिँदै नै जानेछौँ। तर यो श्रृङ्खलाबाट चाहिँ भने म पुनम बिदा हुन चाहन्छु। यतिखेर समय हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै यो समयमा बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।